हाम्रो यहाँनिर चाहिँ नट सिस्टम बनाउनु पर्ने हुन्छ यसलाई अड्काउनुको लागि अब यहाँ ट्याक्कसँग लगाएर भनेको एलङ्की लिएर आउनुपर्ने हुन्छ अरे हामीले फेरि त्यो बिर्सेस डोमिनारको नि यो डुक्को ठुलो हाल्नु आँटेको छौँ है सो अब यसको नि यसलाई दुलो पार्ने यो यसको चाहिँ ओभरै जुगाड हान्नुपर्ने हुन्छ यसरी यसको चाहिँ मिल्दैन रहेछ पुरै यसलाई पत्ती काटेर त्यसलाई बनाएर डबल डिस्क ट्याक्कसँग लगाएर दामी गरी आइसकेको छ है हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग र आजको ब्लगमा सबैलाई स्वागतम वेलकम छ सो आजको ब्लग भनेको चाहिँ ट्याक्कसँग लागेर भन्दाखेरि लेदबाट स्टार्ट भइरहेछ है सो यो मार्क्स पनि फोर भइसकेको छ सो लेदबाट स्टार्ट भइरहेछ सो आजको काम चाहिँ के छ भन्दाखेरि होइन सो जुन त्यो अगाडिको डिस्क हुन्छ नि त्यसलाई चाहिँ डबल बनाइदिन आँटेको सो तर एकपट्टिको चाहिँ सोको लागि मात्रै बनाइदिन आँटेको क्या सो है त हेर्दै जाउँ है यो चाहिँ डिस्क चाहिँ दुवैपट्टि बनाइदिन आँटेको उतापट्टि त उ छ होइन सो यतापट्टि होइन अब यसलाई यहाँनिर यो डिस्क यसरी हालेर यहाँ बनाइदिन आँटेको सो लुक्स हेर्दै आउँदो रहेछ है त्यही भएर अब यहाँ टायर लिएर यहाँनिर गर्न आँटेको छौँ सो हेर्दै जाउँ सँग लगाएर भनेको अब यहाँ काम सुरु हुँदैछ यहाँनिर सो यसरी अब यहाँनिर हामीले पुरै यहाँ बनाउने काम जारी छ है अब हाम्रो यहाँनिर चाहिँ नट सिस्टम बनाउनु पर्ने हुन्छ यसलाई अड्काउनुको लागि त्यही भएर चाहिँ यसरी दुलो पार्नुपर्ने हुन्छ टायरमा सो अब यसको व्हिल कभर निकाल्नु पर्ने हुन्छ भरेको र यसमा आधा नयाँ लुक्स आउँदैछ दुलो ट्याक्कसँग लगाइसक्यो लागि अब यहाँ ट्याक्कसँग लगाएर भनेको एलङ्की लिएर आउनुपर्ने हुन्छ अरे हामीले फेरि त्यो बिर्सेछौँ सो अब एलङ्की ल्याउन हामी जानुपर्ने हुन्छ है त ट्याक्कसँग लगाएर भनेको डोमिनारको नि यहाँनिर गर्न आँटेको छौँ डोमिनारको नि यो डुक्को ठुलो हाल्नु आँटेको छौँ है सो अब यसको नि यसलाई दुलो पार्ने सोध्छु अब यसको पनि हाल्ने हो अरे यो यसको चाहिँ ओभरै जुगाड हान्नुपर्ने हुन्छ यसरी यसको चाहिँ मिल्दैन रहेछ पुरै यसलाई पत्ती काटेर त्यसलाई बनाएर त्यो मिलाएर हाल्नुपर्ने हुँदो रहेछ है यसरी हो पुरै यसको चाहिँ जुगाड खतरा हान्नुपर्ने हुन्छ डबल डिस्क बनाउनुको लागि सो हाम्रो चाहिँ अब अलिक सजिलै हुन्छ है यसको गर्नुको लागि चाहिँ अलिक गाह्रो हुन्छ है सो काम चाहिँ फाइनली यहाँ सकिसकेको छ सो अब हेरिदिउँ यहाँनिर डबल डिस्क आइसकेको छ है यताबाट यता पनि आइसक्यो यताबाट पनि डिस्क छ सो है ट्याक्कसँग लगाएर फाइनल लुक्स भनेको त्यस्तो आइसकेको छ यो डबल आइसकेको छ है डबल डिस्क त होइन जस्ट डबल डिस्क प्लेट कुद्दाखेरि चाहिँ दामी देखिन्छ भनेर हालिदिएको सो है ट्याक्कसँग लगाएर फाइनली भनेको डबल डिस्क यहाँ पनि आइसकेको छ सो है त्यसै गरी मेरो पनि डबल डिस्क आइसकेको छ हियर वी गो यस फाइनल लुक्स हात चाहिँ यस्तो भएको छ है यो चाहिँ ऊ एसएल ब्लग्सको बाइक बनाउने हुँदाखेरि यस्तो भएको है डबल डिस्क ट्याक्कसँग लगाएर दामी गरी आइसकेको छ है बबाल लुक्स चाहिँ बबाल हान्दो रहेछ यार है केटा हो लुक्स बबाल छ नि है त ल हात कालो भयो भने